हेलो एन्ड नमस्ते, म विशान्त। वेलकम टु आवर वर्ल्ड। आज मसँग एउटा यस्तो हिस्टोरी छ जसले तपाईँलाई सोच्न बाध्य बनाइदिन्छ। कुनै एउटा ठाउँमा एकजना कार्पेन्टर बस्थे। उनले विगत 40 वर्षदेखि कार्पेन्टरको काम गरिरहेका थिए। जब उनी 60 वर्षको भए, उनले त्यो काम छोड्ने निर्णयमा पुगे। अनि यो कुरा आफ्नो बोससँग उनले राखे। अनि बोसले केही बेर सोचेर भने उनलाई, हुन्छ तिमी काम छोड, तर हामीसँग एउटा सानो प्रोजेक्ट आयो 2-3 महिनाको। एउटा घर बनाउनु पर्ने भयो, यो घर बनाएर सक, त्यसपछि काम छोड, हुन्छ भनेर बोसले भने। अनि बुढोले बोसको कुरा काट्न नसकेर हुन्छ भन्यो र केही दिनमै घर बनाउन सुरु भयो। घर बनाउँदा बुढोले कुनै पनि सामान क्वालिटीको युज गरेन, न फर्निचर, न सिमेन्ट, न इट्टा, न प्यान्ट, कुनै पनि नथिङ। त्यसपछि केही महिनामै घर बनेर सकिन्छ र बुढो घरको बाहिर बसिरह हुन्छ। बोस उतादेखि आउँछ र बोसले भन्छ, यो जुन घर बनायो नि तिमीले, यो तिम्रो लागि हो, किनकि हाम्रो कम्पनीलाई आजसम्म यति माथि पुर्याउनुमा तिम्रो ठुलो योगदान छ। त्यही भएर हामीले उपहार स्वरूप तिमीलाई यो घर गिफ्टमा दिएका हौँ। तिमीलाई सरप्राइज दिनको लागि आफैलाई बनाउने जिम्मा दिएको हो। यो भन्ना साथ बुढो जिल्ल पर्छ अनि मनमनै सोध्छ, सायद मलाई अगाडि नै यो घर तेरो लागि नै हो, तैँले नै बनाउँदैछस् भनिदिएको भयो। मसँग त 40 वर्षको एक्सपिरियन्स थियो, सायद संसारमै कसैले नबनाएको घर मैले बनाउँथेँ होला, सायद संसारमै त्यति सुन्दर नभएको घर मेरो हुन्थ्यो होला सोचेर आफैले आफैलाई गाली गर्छ, आफैले आफैलाई हान्छ, आफैले आफैलाई मार्छ। अब यो गर्नुबाहेक अरू उसँग विकल्प पनि त के थियो र? समयले नेटो काटिसकेको थियो अनि बाँकी रहेको जिन्दगी पनि उसले सधैँ यही कुरा सोचेर बिताउँछ। सायद यी कथाका पात्र जस्तै हाम्रो समाजमा हजारौँ लाखौँ मानिसहरू यस्तै छ, आफ्नो कस्तुरी बिर्सेर भौतारिरहेका छन्। तिमीले चालेका हरेक पाइलाहरू घरका इट्टाहरू भोलिको सुनौलो भविष्यका किरणहरू। त्यही भएर अहिले जे गर्दैछौ आफ्नो बेस्ट देऊ, तन मनदेखि गर, नत्र भोलि तिमीसँग पछुताउनु बाहेक अरू केही उपाय बाँकी रहँदैन, आफैले आफैलाई मार्नु बाहेक अरू केही उपाय बाँकी। समय छँदै जे गर्न चाहन्छौ गर, अरूको लागि होइन आफ्नो लागि गर। जे गर्दैछौ नि सधैँ आफ्नो सोचेर गर, भविष्य कसैले देखेको छैन, भोलि त्यही कुरा तिम्रो हुनसक्छ। अनि सक्सेस तिम्रो सबैभन्दा मिल्ने साथी हुन्छ। हस्, धन्यवाद। किप वाचिङ, डु सेयर, लाइक एन्ड सब्सक्राइब। थ्याङ्क यू गाइज।